दाजु भाई चाहिँ दुईटा हुनुहुन्थ्यो रे, एउटा चाहिँ के रे सुकेत जानु भएको रे जेठो चाहिँ। भला नेटीमा आइपुगेको दर्शक पनि, तर यहाँ आइसकेपछि पनि यो गाउँमा चाहिँ थापा केही रहेका थापाहरूलाई चाहिँ भेट्यौँ, तर उहाँ थापाहरूले चाहिँ हामी होइन, हाम्रो मान्छे होइन भन्ने कुराहरू गर्नुभयो। बिहानदेखि हिँडिरहेको छौँ, अहिलेसम्म पनि गाउँ चाहिँ पत्ता लागेको छ तर मान्छे पत्ता नलागेको अवस्था छ। दिउँसोको करिब 3 बज्न आँटिसक्यो, बिहान हामी 8 बजीदेखि खोज्दैछौँ। तपाईँको माया र साथ रह्यो भने पक्कै पनि हामी सुभाष थापा बुवाको परिवारसँग चाहिँ उहाँलाई भेटाउन सफल हुन्छ होला। सर हामीलाई के ख्याल भएन सर, थाहा भएन भाइ। बाले घोडा चढ्थ्यो, घोडा चढेर बजार जान्थ्यो भन्नुहुन्थ्यो, घोडा आउँदैछ। यो हिसाबले चाहिँ लाग्छ कि अब सुभाष थापा बाको घर चाहिँ पक्का भेटिन्छ। सिजनी एउटा सिजनी हरायो भनेर अघि काला पार इन्डिया गएको मान्छे हरायो भनेर भन्दै थिए सिजनी, त्यो मान्छे फर्केन। त्यो मान्छे फर्केन, सायद त्यही हुनुपर्छ। दर्शकवृन्द नमस्कार, म सुजल जिएम। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हिजो मात्रै हामीले एउटा भिडियो सामग्री तपाईँहरूसँग चाहिँ प्रस्तुत गरेका थियौँ, यहाँनिर आजभन्दा करिब 60 वर्ष अगाडि घरमा बुबाले कान्छी श्रीमती ल्याइसके पश्चात आफ्नै साथीको लहलहीमा लागेर भारतको देहरादुनमा पुगेर उतै घरजम गरेर जागिर खाएर इन्डियन आर्मीमा भर्ती भएर छोराछोरी जन्माएर नाति नातिनासम्म देखिसकेका एकजना 69 वर्ष वृद्ध बुवाले आफ्नो देश नेपाल सम्झिएर आफ्नो पुर्ख्यौली घर, आफ्नो नाता गोता दाजुभाइ इष्टमित्रलाई भेट्न खोजेको र त्यो गाउँ त्यो ठाउँको बारेमा जान्न खोजेको र आफू त्यहाँ आउनका लागि खोजिरहेको र आफूलाई त्यो ठाउँसम्म पुग्नका लागि सहयोग गरिदिन र आफ्नो आफन्तजनहरूको खोजी कार्यमा आफूलाई सघाउनका लागि अनुरोध गर्नुभएको थियो। त्यस भिडियो सामग्री प्रसारण गरिसके पश्चात धेरैजनाले बुवाले भिडियोमा भन्नुभएको लोकेसन जुन चाहिँ दाङ जिल्लाको भलानेटी अम्बा त्यसै गरी बगाले भनेर लोकेसन दिनुभएको थियो, त्यो लोकेसन ट्र्याक गर्दै हामी यति बेला लोकेसन खोज्दै खोज्दै आइरहेको छौँ भने यति बेला ठ्याक्कै हामी दाङ जिल्लाको एउटा चर्चित एउटा प्रख्यात ठाउँ बजार हो यो, तुलसीपुर बजारमा छौँ, बस पार्कमा छौँ ठ्याक्कै। यहाँबाट त्यो लोकेसनको बारेमा हामी बुझ्ने प्रयासमा जुटिरहेछौँ, बुवालाई चाहिँ कसरी हुन्छ बुवाको घरसम्म पुर्याउने र उहाँको आफन्तजनसँग कसरी हुन्छ बुवालाई भेटाउने प्रयासमा चाहिँ हामी जुटिरहेछौँ। हामी यहाँनिर लोकेसन सोध्छौँ, यो बजार तपाईँहरूलाई देखिराख्नु भएको छ, सायद यो बजार आजभन्दा 60 वर्ष अगाडि बुवा त्यसरी भारत गइरहँदा यो बजार यस्तो थिएन होला, धेरै कुराहरू चेन्जेस थियो होला र पहिला गाविस भइरहँदा अहिले नगरपालिका गाउँपालिका भइरहेका छन् र समयअनुसार ठाउँको नामहरू पनि परिवर्तन हुने गर्छन्। सम्भवतः जहाँसम्म लाग्छ बुवाले भनेका ठाउँहरूको नाम चाहिँ परिवर्तन भएको छैन होला, त्यसैले हामी यहाँनिर आएर उहाँको लोकेसन उहाँको गाउँको बारेमा बुझ्दैछौँ र त्यहाँसम्म जाने प्रयासमा छौँ, हामीलाई हेर्दै गर्नुहोला। दर्शकिन यति बेला हामी चाहिँ बुवाको लोकेसन कहाँ हो भनेर त्यो गाउँको बारेमा सोध्ने प्रयासमा जुटिरहेको छौँ, यहाँ तरकारी पसलहरू देखिरहेको छौँ। भाइ यो भलानेटी भन्ने कता हो थाहा छ तपाईँलाई? हजुर, भलानेटी भन्ने भलानेटी थाहा छैन, यता मान्छेहरू आउनुहुन्छ होला नि, लोकेसन केही कुराहरू थाहा छैन, थाहा छैन, थाहा छैन, यता सोध्नु मै रह्यो तरकारी किन्न लाउनु भएको रहेछ।
साउजी यो भलानेटी भन्ने थाहा छ तपाईहरुलाई? नै भलानेटी भन्ने ठाउँ थाहा छ? भलानेटी थाहा छ। थाहा छ नि त बस्ती त जानु तपाईलाई सजिलो हुन्छ। तपाईलाई थाहा छ नि सर तपाईँहरूलाई यो भलानेटी भन्ने ठाउँ थाहा? हजुर भलानेटी। कति टाढा पर्छ यहाँ? भलानेटी यहाँबाट टाढै छ। कति टाढा? एक घन्टा। एक घन्टा बाइकमा? एक घन्टा लाग्छ बाइकमा, अलिकति कमै लाग्छ होला। कस्तो बाटो चाहिँ कस्तो? बाटो त कच्ची छ। कच्ची छ हजुर, बाटो कच्ची छ। अनि त्यो अम्बा भन्ने गाउँ पनि? त्यो अम्बा अलि पर्यो यहाँबाट समथिङ तपाईँको त्यो 17-18 किलोमिटर। 17-18 किलोमिटर। कस्तो पहाड हो कि? हल्का पहाड जस्तो तपाईँको, हल्का अग्लो। बाटो सजिलो छ? बाटो सजिलो, बाटो बाटो तपाईँको झम्पट हुँदो चाहिँ बिजो पुरा उर्दिरहेको छ बाटो जस्तो छैन। त्यो ट्र्याक्टरमा अटोमा बसेमा ऊ ट्र्याक्टर जस्तो झाँक्ने। कति टाइम लाग्छ भन्नु पऱ्यो यहाँ समथिङ? यहाँबाट तपाईँको 35-1 घन्टा भन्नु गाडी। बाइकमा कति लाग्छ? बाइकमा समथिङ तपाईँको त्यो आधा घन्टा भन्नु। आधा घन्टा हजुर। भलानेटी भन्ने ठाउँ छ त्यसो भए? भलानेटी चाहिँ ओर जुन पहिला के थियो त्यहाँको गाउँको नाम? भलानेटी पहिला भलानेटी हो। तर बागमारी चाहिँ अहिले तपाईँको शान्तिनगर गाउँपालिका पर्छ। अहिले शान्तिनगर गाउँपालिका। कति वार्ड नम्बर कति पर्छ? अम्मतिर चाहिँ 2 पर्छ, बागमारी 2 पर्छ। दाङी मोडदेखि तपाईँ अम्मासम्म ढाँको छ। त्यतैको हुनुहुन्छ तपाईँ? हजुर मेरो बाजे। ए त्यतातिर सिउजाली भन्नेहरू मान्छे हुनुहुन्छ? सिउजाली भन्ने चाहिँ थाहा भयो। सिउजालीहरू थापाहरू हुनुहुन्छ? थापा थापा हुनुहुन्छ। हल्का थापा हुनुहुन्छ। कस्तो भलानेटीमा कि अम्बा? खै अम्मा भने हाम्रो त्यहाँतिर 1-2 जस्तो छन् पहिले त्यो। कस्तो छ कि एकजना 60 वर्ष अगाडि, आजभन्दा 60 वर्ष अगाडि हराउनु भएको बुवा अहिले देहरादुनमा हुनुहुन्छ इन्डियाको। उहाँ चाहिँ अहिले आफ्नो घर फर्किन खोज्नु भएको छ कि, अनि उहाँको लोकेसन चाहिँ हामीलाई खोजिदिन र उहाँको आफन्तसँग भेटाउनु भन्नुभएको थियो। हामीलाई लोकेसन थाहा छैन कि, त्यही भएर हामी त्यहाँ जानु पर्छ। उहाँले के भन्नुभएको छ? कुन ठाउँ भन्नुभएको? उहाँले भलानेटी भन्नु। भलानेटी भन्नाले तपाईँको भलानेटी भलानेटी तपाईँ घर भलानेटी हो? त्यहाँ कोही हराउनु भएको केही कुराहरू थाहा छ तपाईँलाई? सिउजालीहरू भन्ने हुनुहुन्छ? थापाहरू त हुनुहुन्छ? हुनुहुन्छ थापाहरू त। थापाहरू हुनुहुन्छ। कस्तो त्यहाँ बुवाले चाहिँ भिडियोमा हामीसित कुरा गर्दाखेरि के भन्नुभएको छ भने, त्यहाँ एउटा बाहुन टोल भन्ने त्यसो थापा टोल मगर टोल यस्तो छ भन्ने खालको कुरा गर्नुभएको थियो, त्यस्तो पनि छ त्यहाँ? छैन छैन थापाहरू लगाउन 1-2 घर थापाहरू छन्, अनि त्यो पछाडि 1-2 घर बाहुनहरू छन्। अनि त्यस्तो अहिले सुन्नु भएको छ कोही मान्छे चाहिँ त्यसरी हराएको छ आजभन्दा 60 वर्ष अगाडि भन्ने खालको कुरा थाहा भयो? सुन्नु भएको छ तर थापाहरू चाहिँ हुनुहुन्छ? मतलब खोला तरेर जानुपर्ने? खोला ठुलै छ? बाइक तर्दैन? बाइक तर्दैन? तल्लो बाटो भएर जानु सकिन्छ हजुर, खैरेनीबाट जुम्लेको लागि निस्केर जानु सक्नुहुन्छ खैरेनीबाट जुम्ले? हजुर हस्। थ्याङ्क यू सो मच। हस् ओके दर्शकिन, हामी चाहिँ यति बेला बुवाले भनेअनुसार भलानेटी भन्ने र सँगै चाहिँ अम्बा भन्ने ठाउँहरूको लोकेसन चाहिँ लग गरिसकेका छौँ। त्यहाँनिर भेटिसकेको अवस्था छ। लोकेसन चाहिँ बुवाले बिर्सिनु भएको छैन जस्तो लाग्यो, तर त्यहाँनिर गाउँकै मान्छेहरूलाई सोच्दाखेरि त्यो एरियामा चाहिँ उहाँहरू हुनुहुन्न, थापाहरू थोरै छ, तर हराएको भन्ने कुराहरू कन्फर्मेसन छैन भन्ने खालको कुरा गर्नुभएको छ। तर पनि हामी ट्राई गरिरहेको छौँ, पक्कै पनि हामी त्यहाँ पुगेर खोजेर उहाँको आफन्तजनसँग चाहिँ पक्कै पनि भेटाउँछौँ। हामीले चाहिँ हेर्दै गर्नु होला। दर्शकिन, हामी चाहिँ ठ्याक्कै जाँदैछौँ, तर यहाँनिर चाहिँ बिचमा बुवाको गाउँ पुग्नुभन्दा अगाडि आउने यो खोला
ले चाहिँ यति बेला हामीलाई छेकिरहेको छ। खोला एकदम ठुलो छ, खोला ठुलो भएकोले गर्दाखेरि चाहिँ हामी अब जानलाई प्रब्लम हुने भएको छ। खोला एकदम ठुलो छ, सो जानलाई प्रब्लम हुने भयो। बाइक कसरी लाने, कसरी जाने भन्ने कुरा भइरहेछ यहाँनिर। खोला एकदम ठुलो छ, बुवाको गाउँ जानुभन्दा अगाडि पर्ने खोला। यो खोलाको नाम कति के हो सर? खोलाको नाम के हो सर? यो भम्के खोला। ओके, यो भम्के खोलाले चाहिँ यसले हामीलाई छेकिरहेको छ सर। यो भलामी के पर्छ होइन थाहा छैन है? यो बाउ बुवाको गाउँ जानुभन्दा अगाडि पर्ने खोला, यो खोलाले अहिले हामीलाई छेकिरहेको छ। खोला एकदम ठुलो छ, खोलाले चाहिँ हामीलाई छेकिरहेको अवस्था छ। जसरी हुन्छ तर हामी चाहिँ जान्छौँ। सुन्नु नि, यो भलानेटी भने कता पर्छ? कति टाढा छ? अब त्यसलाई काट्ने अनि आउँछ। कता माथिपट्टि जाने हो? हजुर, जुम्लेकुला यही हो है? जुम्लेकुला पनि भन्दै थियो होइन बाले? बाले भनेको जुम्लेकुला आयो, यही हो जुम्लेकुला। भनेपछि जुम्लेकुलाबाट माथिबाट जाने भने होइन, मेबी हो। हामी जुम्लेकुला जुम्लेकुला भनेपछि यहाँको बाहरूलाई सोध्नु पर्छ। कुकुर बाटो कुर्यो यो भल्ला नै कि भनेको यति हो बा। कति टाढा छ अब? माथि देखिने गाउँ हो, 2 किलोमिटर। बाटो कस्तो छ? अलिकता क्यामेरा ल्याऊ, मुक्तिहरू ल्याऊ। हजुर, अब हामी चाहिँ बुवाले भनेको जुम्लेकुला भन्ने ठाउँमा आइपुग्यौँ। अब ठ्याक्कै भलाने दियो नि त्यो माथि देखिएको गाउँ भन्ने कुरा गर्नुभएको छ। हामी त्यो गाउँमा जाँदैछौँ है। त्यहाँ पुगेर उहाँको आफ्नो मान्छेहरू खोज्छौँ, हेर्दै गर्ने ल। बुवा नमस्कार। तपाईँहरू थापा हुनुहुन्छ? थापा सिउजाली थापा हो हजुरहरू? सिउजाली थापा होइन है? यता सिउजाली थापा कोही हुनुहुन्छ त? सिउजाली थापा त सिजाली थापा। हजुर, सिजाली थापा भन्नाले अब तपाईँको यता गुन्डडीतिर होला। गुन्डडी भन्नाले कतापट्टि बुवा? गुन्डडी चाहिँ भलानेटीमा आइपुग्यो दर्शक पनि, तर यहाँ आइसकेपछि पनि यो गाउँमा चाहिँ थापा केही रहेका थापाहरूलाई चाहिँ भेट्यो, तर उहाँ थापाहरूले चाहिँ हामी होइन, हाम्रो मान्छे होइन भन्ने कुराहरू गर्नुभयो। बिहानदेखि हिँडिरहेको छौँ, अहिलेसम्म पनि गाउँ चाहिँ पत्ता लागेको छ तर मान्छे पत्ता नलागिरहेको अवस्था छ। दिउँसोको करिब 3 बज्न आँटिसक्यो। बिहान हामी 8 बजीदेखि खोज्दैछौँ। तपाईँको माया र साथ रह्यो भने पक्कै पनि हामी सुभाष थापा बुवाको परिवारसँग चाहिँ उहाँलाई भेटाउन सफल हुन्छ होला। यहाँ साथीहरू हुनुहुन्छ, सबैजना थाकिसकेको अवस्था छ यी। पानी खानालाई साथीहरू धारामा जाँदैछन्।
सुभाष थापा बाको घर खोज्ने र आफन्त खोज्ने कार्यक्रम चलि नै रहेछ, काम जारी नै छ। तर बिहानदेखि खोज्न हिँडेको, अहिलेसम्म नभेटेको अवस्था अझै माथि छ भन्ने कुराहरू चाहिँ सुन्नुमा आएको छ। त्यही भएर उकालो चढ्दैछौँ। के छ केडा हो, बाले घोडा चढ्थ्यौँ, घोडा चढेर बजार जान्थ्यौँ भन्नुहुन्थ्यो, घोडा आउँदैछ। यो हिसाबले चाहिँ लाग्छ कि अब सुभाष थापा बाको घर चाहिँ पक्का भेटिन्छ, किनभने पहिला पहिला राजा महेन्द्रको पालामा घोडा चढेर हेर्न जानुहुन्थ्यो अरे। सिजाले थापाको घर कति टाढा? सिजाले थापा हजुर, सिजाले थापा त हाम्रो यहाँ लालपुर हो, लालपुर पो हो, यो ठाउँमा होइन, भलानेटी भन्नुहुन्थ्यो, त्यो भलानेटी हो। अनि सिजाली त यहाँ यो डाँडामा त छैन, यो डाँडामा छैनन्, भलानेटीको डाँडा यही हो हजुर, तल पनि छैनन् मान्छे छैन। भनेपछि कहाँ भन्नुभयो? लालपुरमा पर्छ, अब यहाँबाट गएर माथि घुम्नु आउँछ यो डाँडा। यो घोडा तपाईँकै हो? हजुर, ए बस त्यही बाटो गाडी जाने बाटो ठ्याक्कै गाडी बाटो भन्नु, त्यसपछि आउँछ। अब कति हिँड्नुपर्छ हामीलाई? अझै एक घन्टा लाग्छ। फाइनल्ली चाहिँ हामी यो तलबाट भनेको माथिको डाँडामा टपमा आइपुगेका छौँ, जहाँनिर चाहिँ एकजना सिउजाली थापा बस्नुहुन्छ भन्ने कुरा तलबाट इन्फर्म गरिदिनु भएको थियो, र त्यही कुरालाई मानेर चाहिँ हामी यहाँ माथि आइपुगेका छौँ। सिउजाली थापा खोज्छौँ होइन? कस्तो पत्तुर देखिँदैछ, नदेखे नि हुँदैछ नाल नै हो, कस्तो राम्रो देखाएको थियो दा सर। यता सिउजाली थापा भन्ने को हुनुहुन्छ तपाईँहरू? आमा सिउजाली हो तपाईँहरू? बोल्नुहुन्न हो र? माथि टपमा चाहिँ पुगेको छ, अब सिउजालीलाई खोज्छौँ, सिउजाली थापा को हुनुहुन्छ, त्यसपछि फेरि जोडिन्छौँ। यहाँ साठी वर्ष भन्दा बुढो मान्छे कोही छ कि छैन? साठीभन्दा बुढो मान्छे सिउजाली बगानमा कोही छैनन्? कस्तो पहिला थिएनन् कि मरे? यही सेको बाउ मरे के रे, ए बाबुको बाउ, त्यहाँ अरू त मैले थाहा पाउँ, बुढा भने कोही छैन छैन। महिला घर कसरी खोल्नु? यो चिन्नुहुन्छ त उहाँहरूलाई? अनुहार त मिल्छ तपाईँसित? त्यस्तै हेर्दाखेरि उस्तै उस्तै देखिनु है, तर कहिले भन्नु भएन हाम्रो मान्छे हराएछ भनेर? आमाले चिन्नुहुन्थ्यो कि बोलाउँथ्यो, यता बोलाउँथ्यो, भाउजू मेरो भाउजूहरू थियो भन्नुहुन्थ्यो क्या, सोध्नु त चिन्नुहुन्थ्यो कि बोल्न सक्नुहुन्न? भन्नुहुन्छ त सोध्नु सोध्नु, चिन्नुहुन्छ तर चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्न, चिन्नुहुन्छ, चिन्नु कि नचिन्नु? चिन्नुहुन्छ कि नभने तपाईँहरू सोध्नु न, राम्रोसँग सोध्नु, तपाईँले सोध्नु त आमा माइजू 85 वर्ष हुनु भनेपछि माइजूभन्दा धेरै जेठो मान्छे हुनु गएर अहिलेसम्म कहाँ रहनु उन्सत्तरी वर्ष भनेपछि हाम्रो माइजूभन्दा त्यो दाई त धेरै जेठो हो के रे? कतिवटा गाउँ चाल्यौ चाल्यौ अहिलेसम्म त, यता आउनु त आमा, खै यो बुवालाई देखाउनु त, उहाँलाई चिन्नुहुन्छ कि उहाँ भाउजू भन्ने हो अरे, उहाँ चाहिँ बुवाले चिन्नुहुन्छ, उहाँ भाउजू भन्ने एकजना बज्नु भएको तिमीलाई, तर मुख बोल्न सक्नुहुन्न अरे, उहाँ हो कि होइन चिन्नुहुन्छ कि चिन्नुहुन्न?
तपाईलाई पनि बुढेसकाल लागिसक्यो है त्यो चौतारो देखाउनु छ तपाईलाई यो चौतारो याद छ यो चौतारो हेर्नु त यो डाँडा माथि भ्युटाहरू यो भलानेटी माथि डाँडाको यो भ्यु के अरे चौतारो भ्युटर भन्थ्यो अरे पहिला यो माथिलाई सिउजाली त हो अरे बुवा तर उहाँहरूको बुवा नै हुनुहुन्न अरे क्या तपाईँको एउटा बचेको चाहिँ उहाँ अरे दाजुभाइ चाहिँ दुईवटा हुनुहुन्थ्यो अरे एउटा चाहिँ के अरे सुर्खेत जानुभएको अरे जेठो चाहिँ अनि कान्छो चाहिँ बितिसक्नु पऱ्यो अनि कान्छोको छोरा चाहिँ उहाँ अब तपाईँले ठाउँ याद गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भलानेटी त भलानेटी हो नि यो भ्युडर भ्युडर रे बुवा भ्युडर भलानेटी तल गाउँ छ यो अलि माथि डाँडामा तपाईँहरू कालीमाटी याद छ चिन्नुहुन्न तपाईँको भाउजू हुनुहुन्थ्यो नि भाउजू भाउजूको कुरा गर्नुभएको थियो नि भाउजू बोल्न सक्नुहुन्थ्यो कि बोल्न सक्नुहुन्थेन त्यति बेला याद गर्नुहुन्छ ए बोल्नुहुन्थ्यो ए त्यही त अब तपाईँलाई कसरी चिनाउँ त अब उहाँहरू होइन होला त्यसो भए है यो यहाँनिर भलानेटीमा त उहाँहरू हुनुहुन्न अरे यति नै हो अरे सिउजाली पक्कु हजुर भलानेटी अर्को ठाउँ भलानेटीमा पहिला बस्ती थियो बस्ती नै सरेर यहाँ भलानेटीमा एउटा बस्ती थियो अरे सिउजालीकै बस्ती थियो सिउजालीहरू नै थियो ए थापाहरू के अरे खै यता अन्त थापा बगाल चाहिँ अन्त सर्नुभयो कहाँ जानुभयो हामीलाई थाहा छैन भन्ने कुरा रातमा त हामी चौतारो खाने कुरा गर्थ्यौँ भनेपछि त्यो भल्ने जुनमा पहिला भल्ने कि भन्ने डाँडामा त्यो कता गुरुङ गाउँ भन्ने निकालमा छ नि गुरुङको घरदेखि अलिक तलतिर भन्ने तलतिर भनिसकेपछि त्यहाँ डाँडामा चाहिँ थापाहरू पहिला उहाँले भने अनुसार त्यो थापाहरू चाहिँ अन्त कता कता गइसक्नु तपाईँहरूको त त्यो भलानेटीबाट गुरुङ टोल भन्नुभएको थियो है उहाँ गुरुङ टोल अब तपाईँले भनेअनुसार त्यो गुरुङ टोला सबै थियो अरे तर अहिले चाहिँ त्यो टोलादेखि मुनि बस्ने थापाहरू चाहिँ सरिसक्नु पऱ्यो यहाँबाट बसाइ सर्नु पऱ्यो कहाँ जानुभयो थाहा छैन अरे अब हामी यहाँ माथि डाँडामा आएछौँ बुवा अब यहाँबाट तल झरेर तपाईँलाई तल गएर फेरि फोन गर्छौँ है त हस् मलाई गुरुङ भन्ने थाहा छ भने चाहिँ एकजना बुढो गुरुङ हुनुहुन्छ उहाँभन्दा पनि बुढो लाउरे हुनुहुन्छ होइन लाउरे के नाम हो उहाँको नाम मलाई होइन बाजे बाजे भनेर चिन्छ उहाँलाई सोध्नु भयो भने लगभग खानु सक्छ हुन्छ हामी तल गएर फोन गर्छौँ है बुवा है उहाँ लगभग 80 हारिको मान्छे हुनुहुन्थ्यो उहाँलाई त थाहा होला पक्कै हो हो थाहा होला होला पक्कै होला तपाईँहरू सिउजाबाट आउनु भएको हो त खै भाइ कहाँ जानु तपाईँहरू सिउजाबाट आएको हो त होइन नि तपाईँहरूलाई सिउजाली भन्छ त भन्दैन सिउजाली त भन्छ
तपाईँको बुवा दुईवटा हुनुहुन्थ्यो नि, एउटा साथी साथी हो दुई भाइ दुई भाइ कि जेठोको छोरा र माइलोको छोरा? जेठो र कान्छो। नाम के हो तपाईँको बुवाको? टोङ्गरे भनेर नाम भन्थ्यो नि, याद गर्नुहुन्छ टोङ्गरे भन्ने? यहाँबाट के अरे तपाईँको गाउँमा आछौँ कि, भलानेटीमै छौँ अहिले। यहाँ त अहिले त कोही पनि छैनन् भन्नुहुन्छ, त्यही पनि उहाँलाई एकचोटि कुरा गर्नुहोस् न त। उहाँ 80 वर्षको हुनुभयो अरे, 84 वर्षको हुनुभयो अरे, अलिअलि थाहा छ कि त मलाई, एकचोटि तपाईँ सोध्नुहोस् त है। कान सुन्दैन, उहिलेको र अहिलेको कहाँ छ? चिन्दैन, को हुनुहुन्छ अदल छैन त्यो मान्छे, उतै गएको यहीँ जैसी छोरी बिहा गरेर उतैतिर गएको, यता छैन अदल त छैन, मैले थाहा पाउन अदल त। एकजना बुवालाई म भेटाउँछु, उहाँसँग कुरा गर्नुहोस् है, तपाईँले सबै कुरा भन्नुहोस् है। त्योभन्दा पश्चिम यहाँ पार्ने नेता सर, हामीलाई के ख्याल भएन सर, सिजाली एउटा सिजाली हरायो भनेर अघि कालापार इन्डिया गएको मान्छे हरायो भनेर भन्दै थियो सिजाली, त्यो मान्छे फर्केन, त्यो मान्छे फर्केन, सायद त्यही हुनुपर्छ।